यति साह्रो कमजोर छौँ कि यो घुमेको चिज हामी पत्तै लगाउन सक्दैनौँ। जस्तो एउटा ठुलो नक्सामा चाहिँ एउटा कमिलो राखेर नक्सालाई फुल्न भइदिने त्यो कमिलाले थाहा पाउँछ त्यो उमेको थाहा पाउँदैन। त्यस्तै यो पृथ्वी यस्तो घुमिराखेको छ, तर यही पृथ्वीमा हामी छौँ थाहा पाउँदैनौँ। पृथ्वी घुमेको थाहा छैन, तर हामी घामतिर हेऱ्यौँ भने घाम पो हिँडिरहेको छ। तर घाम हिँडेको होइन प्रियहरू, घाम एकै ठाउँमा छ, सूर्य एकै ठाउँमा छ। सूर्य चल्दैन तर पृथ्वी मात्रै घुम्छ। यस्तो फनी घुम्छ पृथ्वी कि हामी देख्छौँ हामी घुमेको होइन, सूर्य घुमेको देख्छौँ। तपाईँहरूले बसमा हिँड्दाखेरि देख्नु भएको होला, बसमा हिँड्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँ बसमा बस्नुहोस्, बस हिँडिराखेको हुन्छ अनि तपाईँ झ्यालमा बस्नुहोस्, बाहिर हेर्नुहोस्। मन लाग्छ मलाई त्यसरी बाहिर हेर्नलाई। अनि बाहिर हेर्नुहोस् अनि कस्तो लाग्छ भनेदेखि ओहो, अनि ती ओत्रेपट्रिका रोड साइडका रुखहरू हुन्छ नि, ती रुखहरू चाहिँ नि उल्टो दिशाबाट कुदिरहेका हुन्छन्। हामी बसबाट कुर्र कुदिरहेको हुन्छ, उनीहरू चाहिँ उताबाट कुदिरहेको छ। हो कि होइन? कतिजनालाई याद छ त्यो कुरा? हालेलुया, हालेलुया। अनि त्यो चाहिँ यता आफू चाहिँ आफ्नो बस चाहिँ ड्राइभरले कुर्र उता कुदाउँछ अनि ती रुखहरू चाहिँ नि उताबाट यता कुद्छन्। ती रुख त कसरी कुदेका है? बसको स्पिड सँगसँगै उनीहरू पनि कुद्छन् त। अनि त्यसपछि त्यो रुख हेरिसकेपछि अलिक पर आँखा तानेर हेऱ्यो भने अलिक पर हेरेपछि एउटा डाँडो पनि देखिन्छ अनि जङ्गल पनि देखिन्छ। त्यो जङ्गल चाहिँ बसतिरै कुदिरहेको रहेछ। फेरि ती नजिकका चाहिँ नि बसको उल्टो दिशातिर कुदिरहेका रहेछन्। ती डाँडोहरू पर कनि यसो घामतिर हेऱ्यो, राति हुँदै यसो त्यो चन्द्रमातिर हेऱ्यो, त्यो चन्द्रमा त बसतिरै कुदिरहेको छ। परको डाँडो पनि बसतिरै कुदिरहेको छ। कतिजनाले परको डाँडो चाहिँ बसतिरै कुदिरहेको देखेको छ, परैले देखेको रहेछ। त्यस कारण तपाईँ बसमा हिँड्दाखेरि नजिक मात्रै हेर्दो रहेछ, टाढा हेर्दो रहेछ आँखा उठाएर। हेर्नुहोस् त, अनि टाढा हेर्ने बानी गर्नुपर्छ। अनि हाम्रो पृथ्वीमा के भइरहेछ भन्ने कुरो थाहा पाउनलाई टाढा पनि हेर्नुपर्छ। टाढा हेर्नु, मैले एकचोटि फिलिपिन्समा के भनेको थिएँ भने हामीले चर्च प्लान्टिङ गरेर त्यहाँ ह्यान्ड ओभर गर्ने बेलामा मैले के भनेको थिएँ भनेदेखि तिमीहरू कुनामा बसेर मात्रै सङ्गति नगर, एक आपसमा हेराहेर नगर। त्यो चाहिँ असल कुरा भए तापनि त्यति धेरै असल फाइदाजनकको कुरा छैन। त्यसकारण फाइदा चाहिँ केमा छ त भन्दा तिमी छतमा जाऊ, आफ्नो घरको छतमा जाऊ अनि त्यसपछि आँखा उठाएर चारैतिर हेर। ती चारैतिरका मानिसहरू प्रभु नपाएर मर्दैछन्। तिनीहरूको लागि रोह, तिनीहरूको लागि प्रार्थना गर भनेको थिएँ। त्यस्तै हाम्रो बानी के हुनुपर्छ त? तपाईँहरू कतिजनाले बसमा हिँड्दाखेरि नजिकै मात्रै हेर्नुभयो, टाढा हेर्नु भएन। यसको मतलब के हो त भन्दा दर्शन, हाम्रो दर्शनको कुरा आयो। अब हामीले जुन दर्शनको कुरा गर्दाखेरि तपाईँहरूको हाम्रो बानी के रहेछ त भन्दाखेरि पर्सपेक्टिभ भनौँ, हाम्रो एटिट्युड भनौँ, हाम्रो के भइसकेको छ भने नजिकको कुरा मात्रै हेर्ने, नजिकको कुरालाई मात्रै फोकस गर्ने, त्योभन्दा पर के छ त भन्ने कुरा थाहा नपाउने। जस्तो उदाहरणको लागि यहाँ ब्लेम लगाएको त होइन, तर यहाँको चर्चहरूको पनि एउटा चाहिँ के भने नजिकमा मात्रै हेर्ने भिजन देखियो। तर हामीले के हुनु हुँदैन भन्दा नजिकको कुरा त छँदैछ नि, देखिहाल्छ नि, उल्टो दिशातिर बगिरहेको रहेछ त्यो त बसमा हेरेको जस्तै। तर धेरै टाढातिर हेर्दाखेरि धेरै कुराहरू देख्छौँ। त्यस्तै गरिकन हाम्रो भिजन, हाम्रो दर्शन के हुनुपर्छ? हाम्रो दृष्टि कहाँ जानुपर्छ त? नजिकमा मात्रै हेर्ने होइन, आफ्नो साथीभाइलाई मात्रै होइन, आफ्नो बाटो हिँड्ने बाटोमा मात्रै होइन, हामीले आँखा उठाएर टाढा हेर्ने बानी गर्नुपर्छ। के भइरहेको छ त्यहाँ? कति मानिसहरूले दुःख पाइराखेका हुन्, कति मानिसहरूलाई सहायता गर्न सकिन्छ, कति मानिसलाई हामी सुसमाचार सुनाउन सक्छौँ, कति मानिसलाई केही गर्न नसके पनि प्रार्थना त गर्न सक्छौँ। प्रभु कोही मान्छे जाओस् त्यहाँ आज उसलाई सुसमाचार सुनाओस्, उसले ग्रहण गरिहालोस्। तपाईँको प्रार्थनाले अचम्म हुन्छ। त्यो सुसमाचार सुनाउन जाने मान्छेलाई बस्नु लाग्दैन, उठ्नु लाग्छ। कहाँ छ कुनै त्यो टोलभित्र हल्छे, अनि त्यो तपाईँको प्रार्थनाले गर्दाखेरि कुदकुद हुन्छ, झुरुक्क उठ्छ, अनि बौला जस्तो हिँड्छ, अनि कहाँ जाउँ हुन्छ। एउटा घरमा बसिहाल्छ, अनि के भन्नु भन्दा सुसमाचार भनिहाल्छ। अनि त्यसपछि त्यो सुसमाचार सुनेको मान्छेले ग्रहण गरिहाल्छ। हालेलुया।
कसैलाई थाहा छैन, न त ग्रहण गर्नेलाई थाहा छ किन गरेँ भनेर, न त गराउनेलाई थाहा छ किन गराएँ भनेर। त्यो भयो त तपाईँको प्रार्थनाले गर्दा, तपाईँ बसमा हिँड्दै गर्दा गरे प्रार्थनाले त्यति शक्ति त्यहाँ भइसक्यो। हालेलुया। सम्भावना छ कि छैन? सम्भावना छैन भन्नेले हात उठाउनुहोस्। अरे कोही पनि हात उठाएन, विश्वासी नै रहेछ। ओके, गुड। अब तपाईँहरूलाई फेरि म भन्दछु कि तपाईँलाई दर्शनको कुरा गर्दैछु म, अनि फेरि पनि भन्दछु यसरी दर्शन हेर्नको लागि अनि हामीलाई दिनुभएको परमेश्वरले दिनुभएको दर्शन चाहिँ यस्तो छ। त्यसै भएर क्राम्स भनेर, क्राइरोस रिकन्सिलिएसन एन्ड माइग्रेन्ट सर्भिस भनेर हामीले मिसन हाउस सुरु गरेका छौँ। अनि त्यही क्राम्सको आयोजनामा र डेलडब्लुटीको सह आयोजनामा अनि यहाँ चाहिँ यो कार्यक्रम, यो तालिम, यो चाहिँ कोही सेमिनार होइन। हिजो पनि मैले भने कोही सेमिनार होइन, म त्यस्तो कोही बाइबल क्याम्प पनि होइन। यो चाहिँ के हो त भन्दा वर्कसप, परमेश्वरसँगको रिलेसन नजिक बनाउने एउटा कार्यशाला हो। आमेन। अनि यसलाई चाहिँ यसरी बुझ्नु राम्रो हुन्छ जस्तो लाग्छ। हामी प्र्याक्टिकल टिचिङ गर्छौँ। किन त भन्दा हाम्रो दर्शन हामीले देखेका छौँ कि 2020 सम्ममा हामीले यहाँ मलेसियामा हामीले जसलाई तालिम दिन्छौँ ती मानिसहरू नेपाल गएर हराउने त होइन, अहिलेसम्म हराइराखेका छन्। कति नेपालमा यहाँ विश्वास गर्छन्, नेपालमा गएर हराउँछन्, तर हराउने त होइन, हराएकालाई बटुल्ने हुनेछन्। र 2020 सम्ममा यहाँ मलेसियाबाट हामीले तालिम दिएका मानिसहरू नेपालमा गएर कम्तीमा 1000 चर्च प्लान्टिङ गर्नेछन्। हालेलुया। यही नै हाम्रो जीवनको मकसद हो। हामी एकै चर्च प्लान्टे, हाम्रो केही यहाँ मेरो तेरो भन्नु केही हाम्रो कुरा छैन। त्यसकारण एफसीए, काजन, एलडब्लुटी, एओजे सबै हाम्रा मानिस हौँ। किनभने हामीले यो विचार गरेका छौँ कि परमेश्वरले साँच्चै नै चुन्नुभएका व्यक्तिहरू यिनीहरू नै हुन्। हालेलुया। अर्को तपाईँहरूलाई भन्दछु, के भन्दछु भने अघिको कुरा त बिर्सेछु पो भन्न झन्। त्यो समुद्रको कुरा सोध्ला कसैले भने बिर्सिसक्यो। त्यो समुद्रको पानी चाहिँ किन आउँछ समुद्र भनेर जान्छ। टेन्सनको कुरा गर्दै थिएँ नि म, होइन? टेन्सनको कुरा गर्दा तपाईँलाई भिजनमा लगेर ताने मैले फेरि अब तपाईँलाई त्यो नजानेको कुरा एकछिन कौतूहल बनाएर भनिदिन्छु, केही छैन त्यसमा, होइन? त्यो चाहिँ किन हुन्छ भने यो पृथ्वी र सूर्यको बीचमा तानातानको सिचुएसन छ। सूर्यले चाहे पृथ्वीलाई तान्न खोज्छ, पृथ्वीले चाहे सूर्यलाई तल खिच्न खोज्छ। हेर्नुहोस् है, दुईजनाको बीचमा घम्साघम्सी छ। त्यति मात्र होइन, तारा ग्रहणहरू छ नि माथि, उनीहरूले पनि यो एक आपसमा घम्साघम्सी तानातानको सिचुएसन छ। अब हेर्नुहोस्, अब यसरी तान्छ भनेदेखि त्यो चन्द्रमाले पनि तान्न खोज्छ है, अनि चन्द्रमालाई पनि यसले तान्न खोज्छ है। घुमै छ, तर यो चाहिँ पन घुम्छ अनि तान्न मात्रै खोज्छ। कुन चाहिँलाई तान्ने एक दिनको कुरा हो, थाहा छैन। तपाईँहरू चाहिँ विचार गर्नुहोस्। अनि त्यो दिन चाहिँ ऱ्याप्चर हुनेछ, प्रभुले सबैलाई उठाएर लानुहुनेछ। कतिजना चाहिँ तल बसेछ, रुँदै बस्नु, प्रभुले सट्ट उठाएर लानुहुन्छ। उनीहरू चाहिँ खुसीमा जान्छन् प्रभुसँग भोज खानलाई। अरू चाहिँ जो छोडिन्छ, नो वे, कुनै उपाय हुँदैन जानलाई। प्रभुले तानेर लानुहुन्न। किनभने पवित्र आत्माले मलाई देखाइसक्नु भएको छ। हिजो जति हामीले वर्कसपहरू गऱ्यौँ, कतिजना मानिसहरूको हृदयमा ढुङ्गा जस्तो बसिराखेको परमेश्वरले मलाई देखाउनु। अहिले म गएर त्यो मान्छेहरूलाई छुँ भने छुन सक्छु, तर म त्यो गर्दिनँ। बेइज्जत हुन्छ, अझै बेइज्जत हुन्छ। परमेश्वरको आत्माले भन्नुभएको छ, यी मान्छे आएका त छन्, सुन्नलाई आएका छन्, तर महसुस गरेर साँच्चै नै उनीहरूको हृदय परिवर्तन होस्, मेरो हृदय परिवर्तन होस् भनेर मलाई उनीहरूको इच्छा दिएका छैनन्। तँलाई यी मान्छे देखाउँछु ल हेर भनेर परमेश्वरले मलाई आज देखाउनु भयो, दर्शन दिनुभयो, सपनामा दिनुभयो, अनि यहाँ पनि दिइरहनु भएको छ मलाई। अनि ती मान्छेहरू म चिन्दछु, प्रियहरू हो। तपाईँलाई म पोइन्ट गरेर चाहिँ बेइज्जत गर्न चाहन्न। तपाईँलाई धेरै माया गर्छौँ, हामी धेरै नै माया गर्छौँ। म अघि विचार गर्दै थिएँ, यति मान्छेहरूलाई कसरी एउटै बनाएर च्याप्प बनाएर बसौँ जस्तो, एउटै च्याप्प कसरी बनाउनु सक्दैन। मेरो मनले त सबैलाई एकै ठाउँमा निचोरेर, थिचेर, पेलेर, अनि एउटा ठ्याक्कै
एउटा सुन्दर एउटा फुल जस्तो बनाएर ठ्याक्क यसरी राखिरहेको मलाई अनुभव भएको छ। त्यो चाहिँ लिटरली होइन नि त, तपाईँहरूलाई कसले थिच्न सक्छ त, अब खतम भइहाल्छ नि, मान्छे मरिहाल्छ। तर मेरो भित्र आत्मामा, भित्र हृदयमा परमेश्वरको आत्माले भन्छ, हेर तिसँग तेरो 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 अँगालोमा बाँध। अनि मैले त्यो सबैजनालाई एउटै बनाएर, एउटै मुठो बनाएर, जसरी एउटा कुचोको मुठो हुन्छ नि, एउटै मुठो बनाएर अनि मैले अँगालोमा मैले महसुस गरिरहेको थिएँ। तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ थाहा छैन। त्यो चाहिँ किन हुँदैन त भन्दाखेरि, किन महसुस थाहा छैन तपाईँको भएको छैन भने म त्यो किन हुँदैन त भन्दा यही टेन्सनले गर्दा। उसले उसलाई तान्न खोज्छ, उसले उसलाई खेल्न खोज्छ, उसले उसलाई तान्न खोज्छ, अनि मिलापै हुँदैन। मिलाप त हुन खोज्छ तर मिलापै हुँदैन। त्यस्तै समुद्रको पानी चाहिँ किन कुदेर आउँछ त भन्दा त्यो सूर्यले तान्न खोज्छ यो पृथ्वीलाई। यो पृथ्वीलाई जब सूर्यले तान्न खोज्छ त के जाने, यो ढुङ्गो जाने, माटो जाने उडेर, माटो ढुङ्गो त उडेर जान सक्दैन नि त, गरौँ छ। अब तरल पदार्थ न जान खोज्छ माथि, जुन चाहिँ रबर जस्तो छ त्यही न तन्किन्छ। त्यो रबर जस्तो के छ त भन्दा यो पृथ्वीमा पानी छ। अनि माथिको शक्तिले गर्दा तान्न खोज्छ। यो ढुङ्गा माटो पहाड त जाँदैन, च्याक्क गरेर बसेको हुन्छ। अनि त्यो चाहिँ के हुन्छ, तरल पदार्थ त्यही पानी हुन्छ। अनि त्यही पानी ठुलो एरियाको पानीलाई उसले तान्छ, सानो एरियाको त तान्न सक्दैन। त्यो भन्छ सियो जस्तो भएर गाडिएर बसेको हुन्छ सानो चिज। अनि ठुलो एरियाकोलाई ठुलो एरियाले तान्न खोज्छ। अनि त्यो तानिएर जान खोज्छ माथि। तानिएर जान खोज्दाखेरि अनि जानु पर्यो नि त, जान खोज्छ फेरि जान सक्दैन। किन त भन्दा यहाँ पृथ्वीको नजिक परेको हुनाले पृथ्वीको शक्ति बढी पर्यो उसलाई। अब माथिको शक्ति ठुलो छ। यो चाह्यो भने त्यो घाम अलिक पृथ्वीको छेउछेउमा आयो भने यो पृथ्वी त सुक्कै तानिदिन्छ। चिम्टाले ताने, त्यो चुम्बकले ताने जस्तो तानेर खाइदिन्छ। त्यो चन्द्र त्यो के भन्छ सूर्यले त पृथ्वीलाई त्यस्तो गर्न सक्ने क्षमता छ। सट्ट तानेर खप्प पगालिदिइहाल्छ 1 सेकेन्डमै। त्यस्तो छ त्यो सूर्य भनेको। तर यति टाढा छ। त्यसकारण उसको शक्ति त्यति पावरफुल चाहिँ पावर उसको चाहिँ यो पृथ्वीमा आइपुग्दासम्म त्यसलाई तानेर लान सक्ने क्षमता हुँदैन। परमेश्वरले कस्तो बनाउनु भयो, कस्तो डिस्टेन्समा राख्नुभएको हेर त। हालेलुया। अनि त्यसले तान्न खोज्छ। अनि घाम त्यो पानी चाहिँ के गर्छ त भन्दा जान खोज्छ फेरि पृथ्वीले तान्छ, जान खोज्छ फेरि पृथ्वीले तान्छ, जान खोज्छ फेरि पृथ्वीले तान्छ। ल हेर्नुहोस् त, अब त्यो तरङ्ग बस्यो कि बसेन, त्यसमा चाहिँ नि तरङ्ग त्यसमा छाल भयो कि भएन, जान खोज्छ तलै जान्छ, जान खोज्छ पृथ्वीले जान्छ, जान खोज्छ। अनि त्यो भएर के भयो, सुई गएर अनि आयो। अनि पृथ्वीमा यहाँ छेउमा आइसकेपछि के भयो त भन्दाखेरि घामको शक्ति यता पृथ्वीमा आइसकेपछि चाहिँ कम भयो। अनि स्वर्ल्याङ्ग भएर अनि फेरि ठुलो एरियाको पानीलाई उसले तान्न खोज्छ, जान खोज्छ तर जान सक्दैन। कहाँ जानु, माथि जान खोज्छ तर जान सक्दैन। घिस्रिएर कहाँ आउनु पर्यो, छेउतिर आउनु पर्यो, फेरि फर्केर जानु पर्यो। यो किन भन्दैछु म तपाईँहरूलाई, कतिजना मानिसहरूलाई हिजो पवित्र आत्माको आगमन भएको थियो, पवित्र आत्मा चाहिँ आउनु भएको थियो। अनि पवित्र आत्माको छाल आएको थियो यहाँ। अनि त्यो छालमा कतिजना तानिए, कतिजनाले के महसुस गरे, कतिजनाले आफ्नो गल्तीहरू महसुस गरे, कतिजनाले आफू कमजोर भएको कुरा महसुस गरे, कतिजनाले चाहिँ म नाम काटेर भन्न सक्छु, कतिजनाले चाहिँ के गरे। इभन यहाँ बिहान पनि कुरा हुँदैछ, म बिहान चट्ट खाना मात्रै गएँ, 2टा बिस्कुट खाएँ, आएँ, म यहाँ बसिरहेको छु। तर केही व्यक्तिहरूले भनेका छन् कि होइन यसो गरे भए राम्रो हुन्थ्यो, उसो गरे भए राम्रो हुन्थ्यो, यस्तो भएन उस्तो भएन भनेर कुरो पनि गरेको सुने मैले। यहाँ म पवित्र आत्मालाई कसैले उजुर बाजुर गरेको छैन। अनि त मैले सोचेँ, मैले भने प्रभु धन्यवाद तपाईँले देखाउनु भयो। उनीहरूलाई त होइन भने परिवर्तन म को हुँ र किन मलाई देखाउनु पर्यो, मलाई यस्तो कुरा नदेखाउनुहोस् प्रभु। उनीहरूको त्यस्तै छ त, उनीहरू गन गर्ने बानी होला, कसैको त्यस्तो बानी हुन्छ नि गनगन गर्ने। किनभने यो आयोजक कमिटीले गरेको नि कतिपय गल्ती छ नि त, गल्ती पनि गर्दैछन्। अनि अब रातभरि सुताएको छ नि, यहाँ कतिजना त 4 बजे सुते बिहान। अनि तर पनि हामी कतिजना छौँ यसो गएर हेर्छौँ, अनि त्यसपछि गनगन गर्न खुब मजा आउँछ।
छ अनि त्यो गनगन गर्ने मान्छेहरू मलाई परमेश्वरले स्वाक्क देखाउनु भयो। अनि हिजो कसकसले हिजो चाहिँ नि पश्चाताप गरेन त्यो पनि देखाउनु भएको छ। हिजो पश्चाताप नगर्नेको संख्या चाहिँ अलिक बढी रहेछ, अलिक बढी छ। परमेश्वरले मलाई देखाउनु भयो यो मान्छेले पश्चाताप गरेको जस्तो गरेको चाहिँ होइन है। उनीहरू यताउता एकले अर्कालाई हेर्दै थिए अनि एकले अर्कालाई चाहिँ अन्त म आँखा चिम्लिरहेको थिएँ, हेरेको थिइनँ मैले। अनि परमेश्वरले देखाउनु त होइन मान्छेहरू चाहिँ यी मान्छेहरूले चाहिँ गरेका छन् है भनेको मलाई गरेका भनेको के गरेको होला यो के नाटक गरेको जस्तो गरेर उनीहरूले के गरेको भनेर चाहिँ नि यस्तो गरेका छन् है भनेर परमेश्वरको आत्माले मलाई भनिसक्नु भएको छ। अनि कतिजना हुन्छ त्यसको बारेमा चाहिँ अलिक त्यो सङ्ख्या चाहिँ अलिक बढी छ। आज बिहानको कुरा गर्ने सङ्ख्याभन्दा त्यो सङ्ख्या बढी छ। त्यसकारण मैले सोच्दै थिएँ अहिले यहाँ प्रार्थना गर्दै गर्दा परमेश्वरलाई मलाई त्यो उदाहरण दिनुभयो कि त्यो जुन छालको एउटा उदाहरण दिनुभयो परमेश्वरले। तपाईँलाई म भन्दैछु त्यो छाल जुन पानी छ समुद्रमा भएको पानी छ त्यो पानीलाई जसरी सूर्य र चन्द्रमाले तानेर माथि लान खोज्दछ आफूतिर त्यस्तै तपाईँ हामी पनि कमजोर छौँ। हाम्रो आत्मा पनि पानी स्वरूप हो अनि हाम्रो शरीर चाहिँ पृथ्वी हो अनि हाम्रो शरीर चाहिँ पृथ्वीमै जाँदछ, हाम्रो आत्मा चाहिँ परमेश्वरमा जाँदछ। यो चाहिँ तरल हुन्छ अनि यो चाहिँ देखिँदैन अनि यो चाहिँ महसुस हुँदछ अनि यो आत्मालाई चाहिँ नि त्यो शक्तिले तानिराखेको छ अनि तानिराखेको छ। अनि तपाईँहरूको कतिजनाको आत्मा चाहिँ त्यस्तो शक्ति जुन शक्तिको कुरा गर्दैछ हामी अन्धकारको शक्तिले तपाईँहरूको आत्मालाई तानेर लान खोजिराखेको छ। अनि तपाईँलाई फेरि पनि यो वर्कसपबाट फेरि पनि तान्छ, फेरि पनि तपाईँलाई उतै तान्छ, फेरि पनि तान्छ। तपाईँ घिस्रिराखेको मैले देखिराखेको छु जसरी त्यो पानी समुद्रको पानी घिस्रिन्छ र फेरि चाहिँ छर्र गर्छ अनि समुद्रमा के पानी जमिनमा ठोकिएर अनि फेरि फर्केर जान्छ अनि त्यस्तो भएको छ। अनि म भन्दै गर्दछु अनि कस्तो भएको छ हिजो मेरो श्रीमतीले पनि भन्थ्यो अनि यसो भएर यता जाउँ कि उता जाउँ भन्छ। अनि त मैले कतिचोटि गीत पनि गाइदिएको छु। त्यस्तै भएको छ तपाईँहरूको कतिजनाको अहिले हालत कस्तो अप्ठ्यारो। अनि त्यो गीतले भन्छ के भने यो केरा भएको ठाउँमा हावा चलो भने केराको पातले के भन्दो रहेछ भने यता जाउँ भन्छ उता जाउँ भन्छ केरैको पातले चिन्ता लैमा डम्कुवा। मेरो कुरा ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई म यसो भन्छु, हिजो पनि भनेको कुरा है केही नौलो कुरा छैन। यो बाइबल त नि खै यो बाइबल त नि केही नौलो कुरा होइन। त्यो बाइबल पढ्दा अहिले म यो दर्शन शास्त्र पढ्दैछु, फिलोसफी भन्छ, यो चाहिँ PhD को कुरा हो। यो चाहिँ यस्तो किताब छ अहिले म यस्तो चाहिँ 3000 पाना पढेर रिफ्लेक्सन गर्नुपर्छ। यति साना अक्षर छ नि यो पढ्दा मेरो आँखा पक्क बाहिर निस्केर के हुन्छ अनि त्यस्तो समस्यामा छ। म पनि यहाँ यस्तो तपाईँहरूको सेवामा गरिरहनुपर्छ त्यसले पनि तानिरहेको छ मलाई। अनि यो 11 तारिकसम्म सबै बुझाउनु पर्नेछ मेरो एसाइनमेन्टहरू अनि कसरी तानिरहेको छ। भन्नु खोजेको कुरा के भने बाइबल त हामीलाई कति कण्ठ भइसक्यो। बाइबलको कुन ठाउँबाट वचन भने सुनेकै त हो नि थाहा भएकै त हो नि जानेकै त हो नि। बाइबलबाट कुरा गर्नु पर्यो भने अहिले एक छ यहाँ आएर बाइबलबाट कुरा गर्नु पर्यो भने टेस्टिमनी राखेर बाइबलबाट कुरा गर्नु पर्यो भने कसैले कसैलाई जित्न सक्दैन। सबै नम्बर 1। त्यसै कारणले यस्तो सेमिनारहरूको आवश्यकता धेरै चाहिँदैन। अब आवश्यकता चाहिन्छ भने वर्कसपको, अब आवश्यकता चाहिन्छ भनेदेखि प्रयोगशालामा जान्ने काम मात्रै हुँदैन, जानेको कुरो गर्ने काम हुन्छ। हालेलुया। अनि हामीले धेरै कुरा जानिसकेका छौँ, हामीले धेरै वचन सुनिसकेका छौँ, हामीले धेरै पटक चर्चमा गएर गीत गाइसकेका छौँ, हामीले धेरै पटक चाहिँ गीतहरू कण्ठ गरिसकेका छौँ, कति भर्सहरू हामी कण्ठ गरिसकेका छौँ। शैतानलाई पनि सबै भर्सहरू कण्ठ छ। बाबा तपाईँलाई के कण्ठ छ र? शैतानले सबै भर्स आउँछ। तर को किन शैतान भयो त? किनभने उसले त्यो लागु नै गर्दैन। अनि हामी पनि लागु गरेनौँ भने हामी पनि शैतानको लाइनमा पर्न सक्छौँ। एउटा लाइन शैतानको हुन्छ, एउटा लाइन परमेश्वरको हुन्छ। हामी यहाँ हाम्रो पृथ्वीमा हुन्छ नि यो केटीको लाइन, यो केटाको लाइन, केटीको लाइनमा केटा जाँदैन, केटाको लाइनमा केटी जाँदैन भनेको जस्तै
अनि कुनै ठाउँमा टिकट किन्ने ठाउँमा यो केटी बस्छ, अनि उहाँ हाम्रो केटीएम ट्रेनमा पनि केटी बस्ने डब्बा छुट्टै छ, केटा बस्ने डब्बा छुट्टै छ। केटी बस्ने डब्बामा केटा गयो भनेदेखि पुलिसले लखेट्छ होइन, पुलिसले नलखेटिसम्म उनीहरू फेरि जाँदैन, केटीकै छेउमा बसिरहन्छ त्यहाँ, केटीले फेरि नबस् भन्दैन। भनेको मतलब के भनेदेखि आफ्नो लाइन हुन्छ। हाम्रो पनि दुईटा लाइन छ, एउटा परमेश्वरको लाइन छ यानि कि येशूको लाइन छ, अर्को चाहिँ शैतानको लाइन छ यानि कि यहुदा इस्करियोतको लाइन छ। दुईटा लिडरहरू छन्। अनि यहुदा इस्करियोत पनि त प्रभु येशूकै चेला हो, अनि उसको लाइन चाहिँ किन छुट्टै भयो? हामी पनि प्रभु येशूकै चेला भन्छौँ, अनि हाम्रो चाहिँ लाइन कता पर्यो कुनै न बिचमा पर्यो कि बिचमा लाइनै छैन, बिचमा लाइन बस्ने ठाउँै छैनन् कि यता जाऊ कि उता जाऊ। त्यही भएर भन्छ गीतले, यता जाऊ भन्छ उता जाऊ भन्छ, केरैको पातले चिन्तालुङ मनिलाई डम्बुवा। अब हाम्रो चाहिँ जिन्दगी कति छ त? येशूतिर जाउँ कि उता के भन्छ यहुदातिर जाउँ? येशू कि यहुदा, येशू कि यहुदा, चिन्तालुङ अनि लैमालुङ, म त गएँ यहुदामा। यस्तो किसिमको जिन्दगी हुन सक्छ। कतिजनाको त्यस्तै जिन्दगी हुन सक्छ, किनभने हामीले सिकेको कुरा, परमेश्वरले दिनुभएको कुरा हामी जान्दछौँ र भन्दछौँ मैले जानेको छु। के मैले जानेको छैन होला? के तपाईँहरूले जानेको छैन होला? जानेको छ, तर हामीले नजानेको कुरो चाहिँ के हो त भन्दा जे जानेको छ नि त्यो नजानेको हो। अनि मैले फिलिपिन्समा ग्रेजुएसन भइसकेपछि मलाई परमेश्वरको आत्माले भन्नु, म कति खुसी थिएँ ग्रेजुएसन भएपछि। हुन त नम्बर मेरो धेरै आएन, तर पनि 73% त्यहाँ त्यो पनि होइन, मान्छेले चाहिँ 98% पनि ल्याए, मेरो 73%। त्यो अब बी भन्छ, बी प्लस भन्छ, त्यस्तो किसिमको नम्बर, त्यति राम्रो पनि होइन, तर पनि म एकदम खुसी थिएँ। म ग्रेजुएसन हुन पायो, डिग्रीबाट एकदम खुसी थिएँ। अनि अहिले म फर्दर स्टडी गर्दैछु, एकदम खुसी थिएँ। अनि परमेश्वरको आत्माले जति बेला मलाई भन्छ, त पढेर के ठुलो हुन्छस्, तैँले पढेको त मूर्ख हुन लाग्योस्, जानेर त मूर्ख हुन सक्ने सम्भावना छ। हिजो मैले भने नि धनी चाहिँ कसले बनाउँछ अरे? धनी बन्नुको मतलब चाहिँ के? परमेश्वरबाट टाढा जाने हो। परमेश्वरकोबाट टाढा सबै त जाँदैनन्, तर परमेश्वरबाट टाढा लाने चाहिँ कसले काम गर्छ? परमेश्वरले ठेल्नुहुन्छ र ठेल्नुहुन्न नि, त्यो त तान्ने त अर्कै छ। त्यस कारण तपाईँ धनी भयो भनेर धनी हुनको लागि कुदाकुद नगर्नुहोस्। तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ, त परमेश्वरबाट टाढा हुनुको मतलब शैतानको नजिक हुन्छ। हामी नजिक शैतानजी मत आए, शैतानजी मत आए तिम्रै छेउमा गर्छ अरे शैतान। अनि आनन्द मनाउँछ। अनि उसले के भन्छ, के गर्छ? हो म त ठुलो मुख बाहिरको थिएँ, पाप खान्छु तिमीलाई, पाप खाइहाल्छ अरे। है त्यसले गर्दा हाम्रो जीवन त्यही पापमा डुबिराखेको हुन्छ। तपाईँको हाम्रो जीवन कस्तो छ? अनि त्यो शैतानले राज गरिराखेको हुन्छ। हिजो तपाईँहरूलाई भनेको थिएँ अन्डाको कुरा, त्यो अन्डाको कुरा तपाईँले नबिर्सिनुहोस्। तर एक्ज्याक्टली उदाहरण, त्यो पर्फेक्ट उदाहरण होइन, तर पनि तपाईँहरूलाई बुझ्नलाई सजिलो हुनको लागि हामीलाई चाहिँ परमेश्वरका आत्माले प्रोटेक्सन गरिराखेको हुन्छ। सुईदेखि पैतालासम्म नै अन्डाभित्रको चल्ला जस्तो बनाएर हामीलाई प्रोटेक्सन गरेर राखेको हुन्छ नि, किनभने अन्डाभित्रको चल्ला पनि साह्रै कमजोर हुन्छ। त्यस्तै हो हामी पनि। तर शैतान कसरी छिर्छ त? जस्तो अन्डाभित्र कुनै हावा पनि छिर्दैन, केही पनि छिर्दैन, चाहिने जति मात्रै छिर्छ। अनि अरू केही त्यस्तो नराम्रो कुराहरू छिर्दैन। भित्र कस्तो जीवन बसिराखेको हुन्छ अन्डाभित्र चल्ला, होइन? तर त्यो चल्ला जीवन उसमा भइसकेपछि, सास भइसकेपछि जब ऊ चल्न थाल्छ, त्यो चलेकै कारणले उसको त्यो कमजोरभन्दा कमजोर चुच्चोले यसो चल्दाखेरि उसले जानेर पनि होइन बिचरा, यसो गर्दाखेरि टुस्स छोयो, त्यो भित्रपट्टिबाट पुक्क फुल्छ। बाहिरबाट त कुनै यो तपाईँलाई फेरि भनिदिउँ कि यो अहिले संसारमा तपाईँहरूलाई केले थिचिराखेको छ? टेन्सनको कुरा गर्दाखेरि 6 टन भनेको 6000 केजी हो। 6000 केजीको तौलले हामीलाई थिचिराखेको हुन्छ डेली।
यो हावाको प्रेसर नाप्ने हो भने 6 टनको प्रेसर हुन्छ। 6 टन भनेको के हो? 1 ट्रक बराबरको तौलको प्रेसर हुन्छ यहाँ अहिले नै पनि। त्यस्तो ट्रक त्यस्तो टेन्सनको ठाउँमा त्यो चाहिँ अब अन्डा पनि फुट्दैन, अन्डाभित्रको चल्ला कस्तो सुरक्षित छ, त्यस्तै हामीलाई परमेश्वरले सुरक्षित राख्नु भएको छ। तर दुःखको कुरा के गर्छौँ हामीले नै, जब त्यो परमेश्वरले हामीलाई बचाउनलाई राखेको जुन प्रोटेक्सन छ, अन्डाको जस्तो प्रोटेक्सन छ, त्यो प्रोटेक्सन बाहिरबाट कसैले फुटाउन सक्दैन। न शैतानले, न लुसिफरले, न झुटले, न चाहिँ के भन्छ लोभीको आत्माले, न कुनै शैतान, कुनै पनि न भूत आत्मा, कुनै त्यस्तो शक्ति छैन, आत्मिक शक्ति जसले चाहिँ फुटाउन सकोस् त्यो कवचलाई। तर फुटाउन सक्छ भने दुईजनाले फुटाउन सक्छ। एउटा चाहिँ परमेश्वरले च्यातिदिन सक्छ, किन आफै बनाएको त चोर। अर्को चाहिँ के गर्छ? भित्रबाट आफैले फुटाउन सक्छ। भित्रबाट यसो गएर यहाँ त छोपिराखेको रहेछ, के परमेश्वरको टोपीले पो छोपिरहेको छ, भित्रबाट पुत्त गरेपछि पक्क फुल्लिसिहाल्छ, पाल परिहाल्छ। अनि पाल परेपछि के हुन्छ? त्यो पाल कति बेला पार्छ यसले र म छिरुला भएर शैतान यहाँनिर बसिरहेको हुन्छ। जब पाल पर्ने बित्तिकै पुत्त छिरिहाल्छ, अनि तपाईँलाई शैतान भित्र छिरिहाल्छ। कवच त छ त नि, के गर्नु? शैतानले काम गरेको भित्र जस्तो अब फुल त छ त नि, के गर्नु? भित्र त अब के गर्नु? चल्ला त छ त नि, के गर्नु? कुहिरहेको रहेछ, मरिरहेको रहेछ। हाम्रो जिन्दगी पनि अनि मर्नतिर लाग्छ, मृत्युतिर जान्छ। अनि हाम्रा भित्र उनीहरूले भित्र सुरु गर्छन् कमिटी बनाउनलाई। मैले भनेको थिएँ नि, कमिटी बनाउनलाई सुरु गर्छन्। अनि त्यसपछि अनि उनीहरूको सुरु हुन्छ अध्यक्षको हुने भन्दाखेरि, अनि त्यसपछि सबैले मिलेर अध्यक्ष बनाउँछन् झुटको आत्मालाई। अनि त्यसपछि अनि त्यस्तै गरिकन हिजो भने कोषाध्यक्ष को बन्ने त भन्दाखेरि अनि सबै मिलेर बनाउँछन् लोभीको आत्मालाई। अनि तपाईँलाई मैले भनेको थिएँ, जब त्यो लोभीको आत्मा त्यसरी त्यो त्यहाँबाट तपाईँले पारेको पालबाट पुत्त छिरेर ठ्याक्कै यहाँ भित्र बास गर्छ नि, तब तपाईँले के गर्नुहुन्छ? दशांश दिँदा पनि 1 रुपियाँ पनि च्यातेर 4 चोटि गर्नु कि क्या हो? 10 रुपियाँ हो, दशांशको होइन, भेटीकै कुरा हो। 1 रुपियाँ पनि च्यातेर 4 चोटि गर्नु पर्ने क्या हो? अनि अस्ति एकजना छोरीले भन्दै थियो, यस्तो थोत्रो नोट हालेछन्, म त लिन्न गुरुबा, साट्दिउँ भनेको, त त लिन्न गुरुबा। अनि नयाँ नोट दिएँ, अब थोत्रो नोट आउँदै, है यस्तो थोत्रो नोट म चलाउनै सक्दिनँ, बजारमा यही हालिदिनु पर्यो। त्यो चाहिँ के हो त भन्दा, त्यो कोषाध्यक्ष हुन्छ नि लोभीको आत्मा, त्यसले यस्तो काम गर्छ नि के। अनि के को दशांश दिनु पर्यो तँलाई? फुर्को लाएर टक नखाएर मर, यहाँ दशांश दिएर ठुलो जस्तो तँलाई के आउँछ? फुर्को गएर तेरो गर्लफ्रेन्डलाई गएर ट्याक्क पारेर के भन्छ त्यो किन्दैन, त्यो सिम कार्ड किन्दैन, कमसेकम फाइदा त हुन्छ त्यहाँबाट। यहाँ के फाइदा हुन्छ भन्छ त्यो लोभीको आत्माले। अनि हामी के गर्छौँ भने हो त नि भन्छौँ, अनि यता जाउँ भन्छ, उता जाउँ भन्छ, भन्दा अनि हामी त्यतैतिर लागिराखेका हुन्छौँ। अनि हाम्रो जीवन पनि त्यस्तै हुन्छ। अनि त्यस्तो हुनुको कारण अर्को पनि छ, के त भन्दा हामीले हिजो कुरा गरेको त हाम्रो यो वर्कसप भनेको के को लागि हो त भन्दाखेरि लडन्तको लागि हो, भिडन्तको लागि हो। हामी यहाँ सुन्न भएर आएका मात्रै होइनौँ, लड्नलाई आएका हौँ, भिन्नलाई आएका हौँ। यहाँ चाहिँ लड्नलाई र भिन्नलाई भएर हामी कसैलाई काट्नलाई, कुट्नलाई, रगतको लडाइँ गर्न भएर आएका होइनौँ, शरीरको लडाइँ गर्न आएका होइनौँ, आत्मिक शक्तिसँग लडाइँ गर्न आएका हौँ। पवित्र आत्माको शक्तिको तरवार लिएर छिन्न भिन्न गर्न आएका हौँ यहाँ। अनि हाम्रै बिचमा अनि कसैको यसो हेर्दाखेरि यो प्रतीक्षाको पनि भित्र चाहिँ लोभी आत्मा बसेको रहेछ, कहिले यसले तर राम्रो काट्नु, त्यस्तो होइन, अर्काकोतिर होइन, आफ्नै भित्रको मात्रै। आफ्नो भित्र जुन लोभी चाहिँ बुढो भएर बसिरहेको छ, लोभीको आत्मा जरा गाडेर बसिरहेको छ, त्यसको जरा चाहिँ छिन्न भिन्न गर्नलाई तपाईँहरू यहाँ आउनुभएको छ। आमेन। अनि त्यस्ता आत्माहरू कस्ता आत्माहरू तपाईँको भित्र होला। अनि तपाईँलाई अहिले पछि कागज पनि दिइनेछ, अनि ती तपाईँभित्र भएका सदस्यहरू, अध्यक्षहरूको नाम तपाईँले लेख्नुपर्नेछ र अनि तिनीहरूको शिर छेदन गरिनेछ। 2 धारे तरवार, परमेश्वरको वचन 2 धारे तरवारले शिर छेदन गर्नुपर्नेछ। आमेन। तयार?
हालेलुया। धेरैजना त तयार छैन, कहाँको यस्तो बच्चैदेखि पालेर राखेको चिजलाई पनि सिर्जना गर्छु म बच्चैदेखि पालेर राखेको छु। त्यत्रा मेरो घरमा बसेका त्यत्रा चाहिँ कमिटीका सदस्यहरू छन्, अध्यक्षहरू छन्, कस्तो राम्रो रिलेसन छ मेरो, कहाँ त्यस्तो हुन्छ। अनि धेरैले हात उठाउन सक्दैन, कस्तो गाह्रो। तपाईँलाई छाल जस्तो उठाउँ कि भन्ने त हुन्छ नि, कतिजनालाई तानिहाल्छ त्यो हातमा।